नमस्कार जय गोर्खा। आज विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा परिवारको तर्फबाट अध्यक्षको तर्फबाट जीटीए परिणाम मुताबिक जे जति पनि परिणाम आयो विजयी प्रार्थीहरू सबै सबैलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा परिवार अथवा साथै अध्यक्षको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट तपाईँहरूलाई यो डेभलपमेन्ट एजेन्सीको जुन चाहिँ रिजल्ट आयो तपाईँहरूले यसलाई डेभलपमेन्ट पहाडलाई डेभलपमेन्ट गरेर लान्छ भन्ने हामी आशावादी छौँ र जुन प्रकारले रिजल्ट आज हामीले देख्नु पायौँ यसमा विजयी प्रार्थीहरू सबै विजयी दलहरू सबैलाई हामी शुभकामना दिन चाहन्छौँ र जुन प्रकारले जिटिएको जुन भोट गए जिटिएको भोट जुन भयो यो भोटमा जुन प्रकारले मतदान खसालियो यसमा यो जुन सरकारी पक्षबाट आएको जुन चाहिँ पर्सन्टेज छ यो पर्सन्टेज यो सायदै सरकारको हुनसक्छ तर जनताको पर्सन्टेज यो जिटिएको पक्षमा छैन भन्ने हामीले बुझेको छौँ। जिटिएको पक्षमा यो इन्डिपेन्डेन्ट स्वतन्त्र उम्मेदवारहरू अलिक धेरै भएकोले गर्दा पर्सन्टेज धेरै देखिन सक्छौँ तर खासै हेऱ्यौँ भनेदेखि जनता जनादा अनि साइलेन्ट मेजोरिटी चाहिँ जिटिएको पक्षमा छैन भन्ने हामीले बुझेको छौँ। यसर्थ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्षको तर्फबाट साथै गोरामुमु परिवारको तर्फबाट हामी साइलेन्ट मेजोरिटीलाई पनि धन्यवाद दिन चाहन्छौँ जसले जातिको मुद्दा माटो र चिन्हारीलाई बुझेर उहाँले सही निर्णय लिएर साइलेन्ट मेजोरिटी घरमै बसेर आफ्नो निर्णय सुनाए त्यसको लागि पनि हामी मोरी धन्यवाद दिन चाहन्छौँ। र यो जिटिएको जुन हामीले अदालतमा एउटा कानुनी तौरमा हामीले जुन लडाइँ लडिरहेको छौँ यो लडाइँमा हामी दिल्ली जानु पनि तयार छौँ। दिल्लीसम्म पनि हाम्रो मुद्दा लानु हामी तत्पर रहेको छौँ र जति दिन हुन्छ यो जिटिए जति दिन बस्छ जिटिए जति दिन चल्छ जनहितमा र यो डेभलपमेन्ट एजेन्सीको रूपमा तपाईँले काम गर्छ भन्ने गोर्खा राष्ट्र मुक्ति मोर्चाको एउटा आशा रहेको छ र सबै सबैलाई हामी बधाईको साथमा सबैभन्दा बेसी हामी जाति माटो र मुद्दा प्रेमीहरू जति पनि साइलेन्ट मेजोरिटी घरमा बसेर हामीलाई समर्थन गर्नुभयो हाम्रो सबैको एउटा सबै सबैको अपिललाई सुनेर तपाईँहरूले जिटिएमा जुन मत खस्नुपर्ने त्यो नखसाइदिएकोमा हामी यसप्रति पनि आभार व्यक्त गर्दछौँ र साथसाथै हामी फेरि पनि विजयी प्रार्थीहरूलाई हामी बधाई अनि शुभकामना दिन चाहन्छौँ। जय गोर्खा जय सुभाष।